भारतीय सेनाका पूर्व जर्नेल तथा नेपाल मामिलाका जानकार अशोक मेहताले अमेरिकन सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी पारित भएसँगै नेपाल 3 ढुङ्गाको तरुल भएको टिप्पणी गरेका छन्। पृथ्वीनारायण शाहको उदाहरण दिँदै पूर्व जर्नेल मेहताले एमसिसीले चीनलाई पराजित गरेर नेपाल प्रवेश गरेको उल्लेख गर्दै नेपाल 3 ढुङ्गा बीचको तरुल भएको टिप्पणी गरेका हुन्। यसबेला हामी पृथ्वीनारायण शाहको याद गर्छौं। उनले कुनै बेला भनेका थिए नेपाल 2 ढुङ्गा बीचको तरुल हो, अब नेपाल 3 ढुङ्गा बीचको तरुल हुन पुगेको छ, मेहताले न्युज कारखानासँग भने। अमेरिका पनि नेपालमा आयो। यसअघि अमेरिका कहिल्यै नेपाल आएको थिएन, ऊ अलि पछाडि नै थियो। तर अहिले एमसिसी मार्फत इन्डो प्यासिफिक रणनीति लागू गर्न अर्थात् चीनलाई घेर्ने जुन रणनीति बनाएको थियो त्यो अब अमेरिकाले गर्छ। एमसिसी पारित भएसँगै नेपालमा चीन पराजित अवस्थामा रहेको भनेर पटक पटक उल्लेख गरेका मेहताले एमसिसीले चिनिया सहयोग बीआरआईलाई रोक्ने जिकिर पनि गरेका छन्। यसको मतलब यो होइन कि एमसिसीले सबै काम गर्छ, तर एमसिसीले बीआरआईलाई भने रोक्छ। देख्नुभयो नि, बीआरआईमा चीनले अहिलेसम्म पैसा पनि हालेको छैन। मेहताले अगाडि भने बीआरआई सन् 2017-18 देखिको कुरा हो। कति बेला रेलवे लाइन, कति बेला करिडोर बनाउने भन्ने कुरा थियो नि, अहिलेसम्म त्यो बन्यो त बनेन नि। त्यसैले एमसिसीमा चीनले हारेको छ, उनले भनेका छन्। चीनका विदेश मन्त्री वाङ यीको 3 दिने नेपाल भ्रमण समाप्तिको एक साता नबित्दै प्रधानमन्त्री शेरबहादुर देउबा अपरिभाषित हैसियतको भ्रमणमा दिल्लीतर्फ लागेका छन्। वास्तवमा वाङ दक्षिण एसियाका अन्य 3 मुलुक पाकिस्तान, अफगानिस्तान र भारत हुँदै नेपाल आउने क्रममा रहेकै बेला देउबा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा तत्काल दिल्ली जान लागेको आधिकारिक सूचना बाहिर आएको थियो। नेपाली प्रधानमन्त्रीहरूमा अक्सर पहिले छिमेकी भारत टेकी जति सक्यो छिटो र आफ्नो कार्यकालमा अन्य मुलुकहरूमा जाने चलन या लोभ रहेको छ। 2063 को परिवर्तन पछिको पहिलो निर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्रमभङ्गताका नाममा पहिलो विदेश भ्रमण चीनबाट सुरु गरेका थिए, शपथ ग्रहणको भोलिपल्टै। तर चीनबाट फर्के लगत्तै आफ्नो पहिलो राजनीतिक भ्रमण परम्परागत रूपमा भारतबाटै सुरु हुने अभिव्यक्ति दिएर आफ्नो हैसियत या व्यवस्था प्रस्तुत गरेका थिए। आखिर किन जाने गर्छन् नेपालका प्रधानमन्त्रीहरू विदेश? औपचारिकताको निरन्तरताका लागि या मुलुकको हितका लागि वा छिमेक र विदेशमा नेपालका मान्यता प्रस्तुत गर्न र बदलिदो विश्व संरचना तथा व्यवस्थामा आफ्नो सरकार र अपनत्व सुनिश्चित गर्न? देउबाको भ्रमणले त्यो अस्पष्टतालाई थप स्पष्ट पारेको छ। प्रचण्डको त्यो चीन यात्रादेखि देउबाको यो दिल्ली यात्रासम्म आइपुग्दा मुलुकको कूटनीतिक हैसियत ओर्लिदो अवस्थामा रहेको प्रष्ट बुझ्न र देख्न सकिन्छ। दिल्ली यात्राको मिति घोषणा हुँदा नेपाल वाङ यी या चीनसँगको सम्बन्ध या उसको आशंका र अप्रसन्नतालाई सम्बोधन गर्नमा व्यस्त थियो। तर आफ्नो बलबुटा ऐतिहासिक र कूटनीतिक परम्पराबाट पन्छिएर वर्तमान सत्ता नेतृत्व भने दलको मान्यताबाट निर्देशित भइरहेको थियो। उता चीनका लागि पनि नेपालमा उत्पन्न परिस्थिति तथा यथार्थतालाई स्वीकार गरेर मात्र अगाडि बढ्नुपर्ने बाध्यता छ हालका लागि। खास गरी $50 करोड अमेरिकी अनुदान सम्बन्धी मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपाल कम्प्याक्टलाई संसदबाट जसरी अनुमोदन गरियो, जसरी त्यसलाई कुनै हालतमा पारित नगर्ने सार्वजनिक अडान विपरीत प्रचण्ड र माधव कुमार नेपालको पार्टीले अन्तमा त्यसको पक्षमा उभिए र जसरी एमसिसीको पक्षमा उभिएको केपी शर्मा ओलीको एमालेले प्रत्यक्ष रूपमा आफ्नो किता संसदमा परिभाषित नगरेरै उसले अनुमोदनमा सहयोग पुर्यायो, त्यसले स्वाभाविक रूपमा विश्वका 2 प्रतिस्पर्धी शक्तिका लागि नेपालको भूसामरिक अवस्थिति र उसँगको सम्बन्ध कठिन मोडमा पुगेको स्पष्ट गरेको छ। एमसिसी सहितको अनुमोदन लगत्तै संयुक्त राष्ट्रसङ्घमा युक्रेनमाथि रुसी आक्रमणको निन्दा प्रस्तावको पक्षमा उभिएर नेपालले आफ्नो कूटनीतिलाई विवादमा धकेलेको छ। नयाँ आशंकाहरू पनि उब्जिएका छन्। कूटनीतिमा धैर्य र लामो समयसम्म त्यसको निरन्तरता हुनुपर्छ भन्ने मान्यतालाई काट्ने गरी नेपालले सोझै अमेरिकी कित्तामा उभिने निर्णय गर्यो। भारत र चीनले जस्तो तटस्थ बस्न केले रोक्यो नेपाललाई? यी सबैले वाङ यीलाई नेपाल उतार्न बाध्य बनाएको देखिन्छ। तर त्यो नेपालको कूटनीतिक सफलता या बढ्दो हैसियतका कारण नभएर उसको अदूरदर्शिता तथा हेलचेक्राइबाट उत्पन्न परिस्थितिको प्रतिफल हो। प्रतिकूल परिस्थितिमा नेपालले यसको ठूलो मूल्य चुकाउनु पर्ने हुन सक्छ। टाढाको शक्तिलाई महत्त्वाकांक्षा तथा अव्यावहारिक रूपमा आवश्यकता भन्दा बढी नजिक तान्ने प्रयास गर्दा युक्रेनले अहिले जे भोगिरहेको छ, नेपालले सम्भवतः आवश्यक पाठ पढ्न सकेन।
वाङ यी आए गए, तर अब प्रधानमन्त्री देउबाको भारत यात्राबारे नेपाल सरकारभित्र पर्याप्त छलफल हुन सकेन। साझा राष्ट्रिय एजेन्डाबारे त कुरै छाडौँ, नेपालका नेताहरू विदेशमा जाँदा केही अपवाद बाहेक अक्सरले निजी एजेन्डा र माग राखेर जाने गर्छन्। यो चुनावी वर्ष पनि हो, त्यसैले आशंका झन् बढ्न जान्छ। वाङ यीसँग बेल्ट एन्ड रोड इनिसिएटिभमा अनुदान माग गरेर BRI अवधारणा तथा समझदारीमा हस्ताक्षर गरिसकेको नेपालले त्यसको मर्म या मान्यता नबुझेको या चीनलाई जिस्काएको देखिन्छ। परम्परागत कूटनीतिमा भारतको निर्णायक र वर्चस्वपूर्ण हैसियत नेपालमा रही आए पनि 2062-63मा उसले कूटनीतिक ब्रह्मास्त्र या सिंगल युज डिटरेन्ट प्रयोग गरेपछि उसको हैसियत र विश्वसनीयता नेपालमा पूर्ण रूपमा नपुगे पनि धेरै कमजोर भएको छ। त्यही अनुपातमा नेपाली राजनीतिज्ञहरूले आफू स्वतन्त्र मुलुकका प्रतिनिधि भएको र व्यवहारिक हिसाबले अनिवार्य भएको अवस्थामा बाहेक वैदेशिक मामिलामा संलग्न या तटस्थ रहने परम्परालाई बेवास्ता गरेकाले नेपालको हैसियत पनि कमजोर हुँदै गएको हो। देउबाले त्यो कूटनीतिक गिरावटलाई अझ तीव्रता दिएका छन्। संविधानको हिस्सा बनेको नेपालको नक्सा र त्यसले ओगटेका सीमा क्षेत्रबारे उनी भारतसँग कसरी प्रस्तुत होलान्। त्यस्तै उनकै अग्रसरता र त्यो बेला प्रतिपक्षमा रहेका केपी ओलीको प्रयासमा भारतसँग 24 वर्ष अघि भएको महाकाली सन्धिबारे DPR सम्म तयार हुन नसक्नु दुई मुलुकका प्रधानमन्त्रीको सहमतिबाट बनेको प्रबुद्ध समूहले आपसी सम्बन्धलाई सम्मानजनक र अद्यावधिक बनाउन एक मतले प्रस्तुत गरेको प्रतिवेदनलाई कसरी कार्यान्वयनमा लैजाने जस्ता विषयमा देउबाले कुनै राजनीतिक पक्षसँग छलफल गरेको देखिँदैन। प्रजातान्त्रिक मुलुकको प्रधानमन्त्रीले जमिनदारी या आफू खुसी तरिकाले राष्ट्रिय एजेन्डा प्रस्तुत गर्दैन अन्य मुलुकमा जाँदा। त्यसैले यो भ्रमण ज्यादा निजी चरित्रको बनेको छ। हुन त ओलीले चुच्चे नक्सा कागजमा छ, त्यसले केही फरक पार्दैन भन्ने सन्देश सामन्त गोयललाई दिएको भन्ने आरोप उनीमाथि रहेको छ। त्यस्तै महाकाली सन्धिले मुलुकलाई प्रतिवर्ष 1 अर्ब 26 करोड रुपैयाँ लाभ दिन्छ भन्ने हिसाबका सूत्रधार पनि उनी हुन्। तर भारत DPR ल्याउन तयार नहुँदा नेपाल र परियोजना रोकिँदा कुन आकार र आयतनमा त्यसका लाभबाट नेपाल वञ्चित हुन पुगेको छ र त्यसको क्षतिपूर्ति कसरी हुने भन्ने बारे न देउबा न ओली नै चिन्तित छन्। नेपालको हित र स्वार्थका हिसाबले यो भ्रमणको महत्त्व के त बुझ्न कठिन छ। वाङ यीको काउन्टर भ्रमणका क्रममा र नेपाल अमेरिका मार्फत होइन, भारतको सहयोगीका रूपमा अमेरिकासँग निकट र चीनसँग टाढा हुनुपर्छ भन्ने भारतीय मन्त्र सुन्नका लागि देउबा दिल्ली जान लागेका हुन् भने उनी भोलि नेपालमा अर्को खलनायकका रूपमा प्रस्तुत हुनेछन् जनताको नजरमा। नेपालले जानी नजानी विश्व शक्ति अमेरिका र दक्षिण तथा दक्षिण पूर्वी एसियामा बिमस्टेक अवधारणा अन्तर्गत भारतको नेतृत्वमा उभिनुलाई नेपालको उपलब्धि मान्न थालेको छ। नेपाल नै अध्यक्ष भएको बेला दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क अवसानमुख हुनुले पनि नेपालको वर्तमान संस्थापन र नेतृत्वको कूटनीतिक क्षमता या त्यसको न्यूनता स्पष्ट हुन्छ। स्पष्ट अवधारणामा आधारित भुटान, बङ्गलादेश, इन्डिया र नेपाल सानो सार्क साबित हुन सक्दैन। दक्षिण एसियामा यो दुविधा देखिएकै बेला भारतलाई जिस्काउने गरी वाङ यीले इस्लामाबादमा हालै सम्पन्न इस्लामिक सहयोग सङ्गठन OIC को मन्त्री स्तरीय बैठकमा जम्मू काश्मीर विवादबारे उक्त सङ्गठनको मान्यतासँग चीन सहमत भएको सन्देश दिएका छन्। बैठकको अन्तमा जारी गरिएको घोषणापत्रमा उक्त सङ्गठनले जम्मू र काश्मीरका जनताप्रति ऐक्यबद्धता व्यक्त गर्दै राष्ट्रसङ्घीय सुरक्षा परिषद र OIC को अन्य सान्दर्भिक प्रस्तावबारे काश्मीरी जनताको चाहना अनुरूप उनीहरूको आत्मनिर्णयको अधिकारको पुनः समर्थन गरेको छ। त्योसँगै यो मान्यता विपरीत जम्मू र काश्मीरलाई भौगोलिक रूपमा छुटाउने अर्थात् संविधानको धारा 370 खारेज गर्ने मोदी सरकारको कदमलाई पनि उसले अस्वीकार गरेको छ। चीनले यो विषयमा प्रवेश गरेसँगै भारतले त्यसको विरोध गर्दै आफू अन्य राष्ट्रहरूको आन्तरिक मामिलामा हस्तक्षेप विरोधी रहेको र चीनलाई त्यही मान्यता अनुरूप मौन रहन आग्रह गरेको छ। कडा शब्दमा भारत चीन सम्बन्धका उत्तर चढाव वाङ यीको सङ्केतले निकै अर्थ राख्नेछ, तर उनीहरूबीच हुने सम्झौता बराबरीको लेनदेनमा आधारित हुनेछ। नेपालको अनुभवमा कम्युनिस्टहरूले जस्तोसुकै नारा र नीति बोके पनि उनीहरू आर्थिक रूपमा सम्पन्न पश्चिमा दात्री निकायहरूसँग सहकार्य गर्नेछन्। राजनीतिक एजेन्डा पनि उनीहरूकै बोक्ने गर्छन्। 2062-63 को परिवर्तनमा उनीहरू भारत तथा अमेरिका र युरोपेली सङ्घ अनि NGOहरूसँग सहकार्य र यता MCCमा माओवादी, एकीकृत समाजवादी र
एमालेका शैलीले चीनलाई झस्काएको छ। वाङ 4 देशीय दक्षिण एसियाली मुलुकमा जानु पहिलोपल्ट कोभिड-19 महामारी यता र नेपालमा सबैभन्दा बढी समय बिताउनुले नेपालमा उसको बढ्दो चिन्ता र घट्दो हैसियत या नेपाली पात्रहरूप्रतिको उसको अविश्वासको सङ्केत रहेको छ। यामसिसी अनुमोदन र युक्रेन रुस द्वन्द्वका सन्दर्भमा नेपालले लिएको अडानपछि उत्पन्न परिस्थिति र प्रभावबाट चिन्तित भएर नै उनी नेपाल आइपुगेका हुन्। सामान्यतया समान कूटनीतिक व्यवहार र शिष्टाचारबाट आफू वञ्चित हुँदै आए तापनि विदेशी उच्च तहका पाहुनाहरूलाई नेपालमा काउन्टर पार्ट या समकक्षीले विमानस्थलमा स्वागत गर्ने गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी सी जिनपिङलाई स्वागत गर्न विमानस्थलमा पुगेको घटना त्यति पुरानो होइन। अन्यत्रको अभ्यास जस्तै नारायण खड्गा नगएर परराष्ट्र सचिव विमानस्थल गएका हुन् र अब नेपालले त्यही अभ्यास जारी राख्ने भए त्यसले एउटा सङ्केत दिन्छ। तर भोलि एस जयशङ्कर या सम्भवतः एन्टोनी ब्लिङ्कन नेपाल आउँदा खड्गा विमानस्थल गएमा त्यसले दिने सन्देश के? वाङलाई बिआरआईमा नेपालमा केही आपत्ति र आशंका भएमा त्यसको बारेमा स्पष्ट गरेको भए त्यसले मुलुकमा थप सम्मान दिन्थ्यो। तर यामसिसी अनुमोदन देखाएर लगानी र साझेदारीमा आधारित बिआरआई अवधारणामा अनुदान खोज्नु भिखारी कूटनीति र चारित्रिक दरिद्रपन हो। चीनको सहयोग र शर्त मान्ने र नमान्ने प्रत्येक परियोजनाका लाभ हानि र हाम्रो आवश्यकता तथा सामर्थ्यको उचित विश्लेषणको आधारमा नेपालले निर्णय लिने विषय हो। जे होस्, एउटा सन्दर्भमा वाङ नेपाल आए यामसिसी अनुमोदनबारे चीनले खुलेरै अप्रसन्नता देखाएको र अनुमोदन पूर्व उसले नेपाललाई त्यसमा नजान चेतावनी दिएको भए पनि वार्ताका समय त्यसबारे प्रत्यक्ष रूपमा उसले सरकार र विविध पक्षसँग कुरा उठाएन। तर उनको यो भ्रमणले चीनले नेपालको वर्तमान सन्दर्भमा असुरक्षा र अविश्वास गरेको सङ्केत भने पक्कै गरेको छ। नेपालको आन्तरिक मामिलामा उसका जनताको आत्मनिर्णयको अधिकारसँगै नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता तथा आन्तरिक आवश्यकताबाट निर्देशित विकास सम्बन्धी निर्णयको पक्षमा उभिने आश्वासन पनि उनले दिएका छन्। त्यो सँगै नेपालको आन्तरिक राजनीतिक तथा अन्तर्राष्ट्रिय यस वैदेशिक नीति सञ्चालनका न्यूनतम मान्यता अपनाउनु नेपालको हक भएको र आफू त्यसमा अडिग रहने सन्देश दिएका छन्। र अब ऊ प्रतिस्पर्धी शक्तिहरूसँग परिआयमा टक्कर लिन सक्ने अवस्थामा पनि पुगेको छ। त्यो सँगै वाङले नेपालबाट चीन विरोधी गतिविधिमा त्यसलाई उदाङ्ग पार्ने सन्देश दिएका छन्। नेपालले एक चीन नीतिमा आफू अडिग रहने सुगा रटाइलाई अहिलेको परिवेशमा उसले पर्याप्त नमान्न सक्छ। उसले अरू मुलुकहरूसँग खास गरी भारत र अमेरिकासँग कसरी र कुन किसिमको सहमति गर्छ या कसरी प्रस्तुत हुन्छ या सम्बन्धलाई कुन रूपमा प्रगाढता दिन्छ त्यसलाई पनि उत्तरले निहालेको छ।